प्रतिनिधि सभा विघटन मूलभूत रूपमा 5 वटा कारणले यो असंवैधानिक छ। 1, प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिने गरी यो संविधान बनेकै थिएन, बनाइएकै थिएन। प्रतिनिधि सभा विघटन गर्नु हुँदैन भनेर सबैभन्दा धेरै जोड गर्ने संविधान सभामा अहिलेको सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री र संविधान सभाका अध्यक्ष सुभाष नेमाङ नै हुनुहुन्थ्यो। रेकर्डहरू बाहिर आएका छन्। राष्ट्रपति, प्रधानमन्त्री र संविधान सभाको अध्यक्ष, त्यसपछि नेपाली कांग्रेसको नेता कृष्ण प्रसाद सिटौला सबैभन्दा बढी प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिनु हुँदैन प्रधानमन्त्रीलाई भन्ने पक्षमा हुनुहुन्थ्यो, जसको कारणले गर्दा हामीले प्रतिनिधि सभाको विघटन स्वतः हुने अवस्थामा बाहेक राखेनौं। स्वतः हुने अवस्था एउटा छ, त्यो चाहिँ राखेकै छ। त्यो स्वतः हुने अवस्था भनेको बहुमतको सरकार एउटा पार्टीले बनाउन सकेन, 2 वा 2 भन्दा बढी दलले पनि बनाउन सकेनन्, सबभन्दा ठुलो दलले पनि बनाउन सकेन, अनि एकजना प्रतिनिधि सभाको सदस्यले पनि मेजोरिटी प्राप्त गर्न सकेन र 30 दिनभित्र संसदको विश्वासको मत पनि लिन सकेन भने त्यो स्वतः विघटन हुने हो, किनभने त्यो प्रतिनिधि सभाले सरकार दिन सकेन। त्यो अर्थमा स्वतः विघटन हुने चाहिँ हामीले व्यवस्था राख्यौं, तर प्रधानमन्त्रीको सिफारिसमा विघटन हुने व्यवस्था राखेनौं। यसर्थ अहिलेको दोस्रो मेरो कारण, अहिलेको विघटनको सिफारिस पनि बलपूर्वक, त्यो सिफारिसलाई ग्रहण गरेर विघटन गर्ने राष्ट्रपतिको कदम पनि दुवै बलपूर्वक। इच्छापूर्वक विघटनको व्यवस्था संविधानमा छैन, बलपूर्वक सिफारिस प्रधानमन्त्रीको, बलपूर्वक विघटन राष्ट्रपतिको। मैले भने तेस्रो कारण यो असंवैधानिक छ। चौथो कारण, संविधानको धारा 93 मा 6 महिना भन्दा बढी संसद विहीन बनाउन नपाइने व्यवस्था छ। त्यो विगतको अभ्यासहरूलाई हेरेर हामीले राखेका हौं र प्रतिनिधि सभाको गत सेसन बैठक साउन 18 गते सकिएको हो। त्यो साउन 18 गतेको 6 महिना पुस 18 गते भित्र संसदको अधिवेशन अनिवार्य बस्नुपर्ने थियो। त्यो संसदको अधिवेशन छलेर प्रधानमन्त्रीले विघटनको सिफारिस गर्नुभएको छ। त्यसो भएको हुनाले 6 महिना भन्दा बढी जननिर्वाचित संसद नभएको शासन व्यवस्था यो संविधानले परिकल्पना गरेको छ। राष्ट्रपतिले त्यति पनि संविधान हेरिदिनु भएन, प्रधानमन्त्रीले त्यति पनि संविधान हेरिदिनु भएन। विगतका संवैधानिक अभ्यासहरू हामी गणतन्त्रको अहिले मुलुकमा छौं। गणतन्त्र प्राप्तिको आन्दोलनमा पत्रकार साथीहरूसँगै विसिटी हामीहरू सबै लागेका थियौं। त्यो राजतन्त्रको कालमा पनि गिरिजाप्रसाद कोइरालाले गरेको प्रतिनिधि सभा विघटन, पहिलो प्रतिनिधि सभा विघटन 2 दिन राजाले होल्ड गरेका थिए। मनमोहन अधिकारीको विघटन 1 दिन राजाले होल्ड गरेका थिए। सूर्यबहादुर थापाको विघटन 5 दिन होल्ड भएर सर्वोच्च अदालतको राय माग गरिएको थियो। शेरबहादुर देउवाको विघटन 2 दिन होल्ड गरेर, त्यो होल्ड किन गरेको राजाले भने संसदमा उपस्थित राजनीतिक दलहरूसँग परामर्श गर्ने र महान्यायाधिवक्ता लगायत संविधानविदसँग परामर्श गरेर मिल्छ कि मिल्दैन भन्ने आधारमा त्यो होल्ड गरेर अनि विघटन गरिएको थियो। सूर्यबहादुर थापाको बाहेकमा सूर्यबहादुरकोमा सर्वोच्च अदालतले मिल्दैन भन्यो, विघटन नै हुन पाएन। मुद्दा परेर होइन कि राजाले सोधे, सर्वोच्च अदालतले मिल्दैन भन्यो अनि विघटन हुन पाएन। मैले के जोड्न खोजेको भने जन्मदै मलाई दैविक शक्ति प्राप्त छ भनेर वंशको आधारमा राष्ट्राध्यक्ष हुने शाही कालमा, राजतन्त्र कालमा पनि राजा वीरेन्द्रले राजनीतिक दलसँग परामर्श नगरी र कानुनविदसँग परामर्श नगरिकन प्रतिनिधि सभा विघटन गरेका थिएनन्। अहिलेको सम्माननीय राष्ट्रपतिले राजाले गरेको त्यो न्यूनतम संसद र राजनीतिक दल र संविधान प्रतिको मर्यादा पनि ख्याल गर्नु भएन। सबभन्दा दुःखद कुरा चाहिँ यो हो। यसर्थ मैले भने 5 वटा यी कारणले गर्दा प्रतिनिधि सभा विघटन चाहिँ गैर संवैधानिक छ, असंवैधानिक छ र यो अलोकतान्त्रिक पनि छ। अलोकतान्त्रिक यस अर्थमा छ कि यो मैले अघि भनिहालेँ, प्रतिनिधि सभाको वाच, निरन्तर वाच बिना यो शासन सत्ता सञ्चालन गर्नै पाइँदैन। त्यसको अधिकतम अवधि 6 महिना हो। तर अहिलेको प्रधानमन्त्री, अहिलेको पुस 18 गते पछाडिको शासन सञ्चालन जुन छ
हामी अनिर्वाचित सत्ताद्वारा नेपाली जनताहरू शासित भइरहेका छन्। अनिर्वाचित सत्ताद्वारा शासित हुने कुरा चाहिँ अलोकतान्त्रिक पनि हो, लोकतन्त्र विहीन पनि हो। त्यसैले पुस 18 पछिको शासन 100% अलोकतान्त्रिक, गैर राजनीतिक, गैर संवैधानिक भएको हुनाले अहिले हामी गैर संवैधानिक शासकहरूबाट शासित भइरहने बाध्यता जुन आइपरेको छ, यसकारण यो अलोकतान्त्रिक पनि हो। अब त्यस पछाडि विगतका प्रतिनिधि सभाका विघटनहरू भन्दा यो भिन्न प्रकृतिको छ। मैले भने संविधानमै अधिकार छैन। हिजो राजाले सिफारिस ग्रहण गर्ने अधिकार थियो धारा 53(4) मा। अहिलेको धारा 66 मा राष्ट्रपतिको काम कर्तव्य र अधिकार लेखिएको छ। त्यो धारा 66 मा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन स्वीकार गर्ने व्यवस्था राखिएको छ। हिजो 53(4) मा थियो राजाले विघटनको सिफारिस ग्रहण गर्ने। अहिले विघटन गर्ने व्यवस्था नराखिएको कारणले ग्रहण गर्ने व्यवस्था पनि राखिएन। यसर्थ पनि यो चाहिँ गैर लोकतान्त्रिक, गैर संवैधानिक छ भन्ने मैले भने। अब पत्रकार मित्रहरूको स्वाभाविक जिज्ञासा अघि ऋषिजीले भन्नुभयो, सर्वोच्च अदालतले के गर्छ? सर्वोच्च अदालतमा संवैधानिक इजलासमा रहनुभएका प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशहरूले आफू पदमा बहाल भइसकेपछि संविधानको शपथ खानुभएको छ। म यो संविधानको संरक्षण गर्नेछु भनेर शपथ खानुभएको छ। जुन संविधानको शपथ सर्वोच्चका न्यायाधीश र संवैधानिक इजलासका प्रधान न्यायाधीश सहितका न्यायाधीशहरूले खानुभएको छ, त्यही संविधानको विपरीत हुने गरी र आफूले खाएको शपथ विपरीत हुने गरी फैसला हुन्छ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। संविधानको संरक्षण, संविधानको प्रवर्धन, लोकतन्त्रको प्रवर्धन र संविधानवादको प्रवर्धन हुने गरी नै सर्वोच्च अदालतले फैसला गर्छ, अन्यथा गर्न सक्दैन। सारा केपी शर्मा ओली बाहेक, प्रधानमन्त्री केपी शर्मा ओली बाहेक सारा मुलुक यो असंवैधानिक विघटनको विरुद्धमा छ। प्रेस जगत विरुद्धमा छ, नागरिक समाज विरुद्धमा छ, लिगल कम्युनिटी विरुद्धमा छ र संसारले अहिले संसारका जुरिस्टहरूले नेपालको संवैधानिक विकासक्रमलाई नजिकबाट हेरिरहेका छन्। सारा संसारका जुरिस्टहरूले, संविधानविदहरूले, नेपालका न्यायाधीशहरूले उनीहरूले पनि नेपालको संविधान पढेका छन्। संविधानमा प्रष्ट अक्षरमा लेखिएको व्यवस्थाका प्रतिकूल नेपालको सर्वोच्च अदालतले फैसला गर्छ होला भन्ने विश्व जगतले पनि अनुमान गरेको छैन। यसर्थ विश्व जगतलाई आश्चर्य पार्ने गरी यो संविधान विपरीत यो प्रतिनिधि सभाको जुन विघटन सम्बन्धी मुद्दा विचाराधीन छ, विश्व जगतलाई आश्चर्य पार्ने गरी यसको बलपूर्वक व्याख्या हुँदैन, यसको सहज र सरल व्याख्या हुन्छ। मलाई विश्वास छ बलपूर्वक होइन, सहज र सरल व्याख्या गरेर प्रतिनिधि सभा पुनर्स्थापित हुनेछ। यति कुरा भनिसकेपछि अब धेरै कुरा आइसकेको छ, लामो गर्नु जरुरी छैन। जहाँसम्म अपहेलनाको मुद्दा छ, सर्वोच्च अदालतले एउटा प्रोसेस प्रक्रिया सुरुवात गरिसकेको छ। त्यो प्रक्रिया सुरुवात गर्दाखेरि प्रधानमन्त्रीले यो सर्वोच्च अदालतमा हामीले गरेको बहसलाई तमासा भन्नुभयो र हामीले गरेको बहस तमासा हो भने उहाँका वकिलले गरेको बहस पनि तमासा नै हुनेछ। महान्यायाधिवक्ताले गरेको बहस पनि तमासा नै हुनेछ। तमासा गर्नको लागि प्रधानमन्त्रीले किन 50औं जना वकिल राख्नुभयो र तमासा गर्नको लागि प्रधानमन्त्रीले किन महान्यायाधिवक्तालाई खटाउनु भयो? यदि यो तमासा हो, यो तमासा हो भने सर्वोच्च अदालतमा नाटक भइरहेको छ, हामी नाटकका पात्र भइरहेका छौं र सर्वोच्च अदालत नाट्यशाला भइरहेको छ। त्यसैले प्रधानमन्त्रीले जसरी सर्वोच्च अदालतलाई नाट्यशाला बनाएर बहस गर्ने वकिललाई तमासे भन्नुभयो, यो सिधै एउटा न्यायाधीश, दुईटा न्यायाधीश, वकिलको अपमानको विषय होइन, सिङ्गो स्वतन्त्र न्यायपालिकामाथिको नाङ्गो आक्रमण, निर्लज्ज आक्रमण र स्वतन्त्र न्यायपालिकाको चिरहरण हो। संविधानले नै कानुन व्यवसायीलाई बहस गर्न पाउने अधिकार प्रदान गरेको छ धारा 20 मा। त्यो बहसलाई प्रधानमन्त्रीले तमासा देख्नुभयो। त्यसैले सर्वोच्च अदालतको मर्यादित बहसलाई तमासा देख्ने प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले जवाफ दिन आउनु भनेर जुन एउटा
प्रक्रिया प्रारम्भ गरेको छ। त्यो ठिकै प्रक्रिया हो, त्यो गर्नै पर्ने थियो। तर त्यसलाई बाँकी 4 जना पूर्व प्रधान न्यायाधीशहरूसँग जोडेर इक्वल फुटिङमा समकक्षतामा राखेर जसरी अहिले हेरिएको छ त्यो चाहिँ उपयुक्त छैन। पूर्व प्रधान न्यायाधीशहरूले सर्वोच्चमा विचाराधीन मुद्दाको बारेमा त्यो विज्ञप्तिमा केही पनि कुरा उल्लेख गर्नु भएको छैन। यस्तो फैसला हुनुपर्छ उस्तो फैसला भन्नुभएको छैन। बहसलाई तमासे भन्नुभएको छैन, उहाँहरूले तमासा भन्नुभएको छैन। संविधानमा यस्तो व्यवस्था छ भनेर भन्नुभएको छ। उहाँहरू एउटा स्वतन्त्र नागरिकको हैसियतले विचार र अभिव्यक्तिको स्वतन्त्रता उपयोग गरेर आफ्नो अधिकारको प्रयोग गर्नुभएको हुनाले उहाँहरूलाई पनि केपी ओली शर्माले सर्वोच्चको बहसलाई तमासा हेरेको भनेर त्यही समकक्षतामा राखेर सर्वोच्च अदालतले जुन आदेश गरेको छ, अहिले त आदेश मात्रै गरेको छ। म विश्वास गर्न चाहन्छु, म विश्वस्त छु कि त्यो आदेश सामान्य प्रक्रिया हो, तर पूर्व प्रधान न्यायाधीशलाई दण्ड जरिमाना गर्ने गरिकन सर्वोच्च अदालतबाट फैसला हुने छैन। त्यसरी फैसला गर्न मिल्ने ठाउँ पनि छैन। त्यस भावनाले यो आफ्नो कोर्समा छ र आगामी वैशाख 17 र 27 गतेका लागि भनिएको निर्वाचन जुन छ त्यो गर्नका लागि गरिएको निर्वाचनको घोषणा होइन। त्यो निर्वाचनको कुनै पनि सम्भावना छैन। निर्वाचन आयोगले भनिसकेको छ हामीलाई न्यूनतम 80 दिन चाहिन्छ भनेको छ। आज 89 दिन बाँकी छ। अब सायद आज 17 गतेमा छौँ हामी, 88 दिन भइसक्यो होला। 88 दिन 89 दिन अब बाँकी छ। त्यो 89 दिनमा सत्तारूढ दलभित्रको दल दर्ताको प्रक्रिया र त्यसले उत्पन्न गरेको विवाद नै निरूपण भएको छैन। सत्तारूढ दल अहिले 64% मत सत्तारूढ दलको छ। आधी आधी भयो भने पनि 32-32 हो। बहुमत एकातिर गयो भने त 64% नै हो। त्यो 32% वा 64%लाई बाहिर राख्ने गरिकन निर्वाचन न त सम्भव छ न त निर्वाचन आयोगले त्यो थेक्न नै सक्छ। त्यस भावनाले निर्वाचन हुन सक्ने कुनै पनि सम्भावना छैन। निर्वाचन नहुँदा मुलुक शाहीकालीन ज्ञानेन्द्रको पालामा जस्तो अब प्रधानमन्त्री बन्नेहरूको संसद छैन, संसदको सदस्य बाहेक अर्को प्रधानमन्त्री हुन सक्दैन। त्यो जुन अँध्यारो सुरुङमा मुलुकलाई प्रवेश गराइएको छ, अब प्रतिनिधि सभाको पुनर्स्थापना गरेर संविधानलाई लिकमा ल्याउने र अँध्यारो सुरुङतर्फ गइरहेको संवैधानिक जुन यात्रा छ त्यसलाई त्यहीँबाट रोकेर फेरि फर्काउने दायित्व सर्वोच्च अदालतलाई छ। त्यसैले संसदको प्रतिनिधि सभाको पुनर्स्थापना मार्फत प्रधानमन्त्रीले धुजा पारेको संविधान फेरि सर्वोच्च अदालतले सग्लो रूपमा फर्काइदिनेछ र नेपाली जनताले 62-63 को जनक्रान्ति मार्फत प्राप्त गरेको जुन उपलब्धिका रूपमा हामीले संविधान प्राप्त गरेका छौँ त्यो संविधानको निरन्तर यात्रा नेपाली जनताले गर्न पाउनेछन् र सर्वोच्च अदालतको फैसला पनि त्यतातर्फ नै आउँछ। यति गर्नु जस्तो तपाईलाई पनि पढाइले सोध्नुको अगावै विघटन नभएमा भन्ने जुन कुरा छ भनेपछि त्यहाँ त संविधान विघटन हुन सक्ने भन्ने एउटा आधार देखियो, किन हुन नसक्ने एउटा। अर्को प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशहरूले बालवाला प्रधान न्यायाधीशले जुन बहस र त्यो तपाईँ निर्णय सुनाइरहेको प्रक्रिया छ त्यसलाई कसरी मान्ने र त्यसमा चाहिँ निर्वाचन आयोगले जुन प्रधानमन्त्री पक्ष भएर निर्णय गरिरहेको छ त्यसले के हुन्छ? यसमा म एउटा नि जोड्ने भाइ, यो सेटिङ भन्ने कुरा आइरहेछ। यो न्यायपालिका कार्यपालिकाको दबाब र प्रभावमा पर्ने कतिको चान्सेस कतिको छ? अब यो धारा 85 को कुरा एकचोटि तपाईँहरू सबैसँग एपमा संविधान होला। प्रधानमन्त्री र प्रधानमन्त्री पक्षका वकिलहरूले भनेको अगावै विघटन भएन बाहेक भनेको छ। यसरी त विघटन गर्न पाइन्छ नि। एकचोटि 85 पल्टाएर हेर्नुहोस् त। अगावै भन्दा अगाडि के शब्द छ? यस संविधान बमोजिम अगावै विघटन भएन बाहेक भन्ने छ। प्रधानमन्त्री पक्षीय मान्छेहरू यस संविधान बमोजिम भन्ने कुरा छुटाइदिन्छ। यस संविधान बमोजिम भनेको यही संविधानमा विघटनको व्यवस्था रहेछ, त्यस कारणले यस संविधान बमोजिम भनिएको हो नि त। अब त्यो यस संविधान बमोजिम विघटन हुने व्यवस्था कहाँ छ? मैले अघि भनिहालेँ, संविधानको धारा 76 को 7 मा छ। त्यो भनेको प्रधानमन्त्री प्रतिनिधि सभाले दिनै सकेन भने स्वतः विघटन हुन्छ। निर्वाचन भएको 6 महिनामै विघटन हुन्छ। त्यो 85 ले भनेको निर्वाचन भएको 6 महिनाभित्र विघटन हुने, स्वतः विघटन हुने कुरालाई भनेको। त्यसैले त्यो चाहिँ यस संविधान बमोजिम विघटन हुने हो, संविधान बमोजिम होइन। धारा 85 को कुरा।
अर्को दोस्रो प्रश्न चाहिँ तपाईँ के थियो भने त्यो फैसला सुनाएको होइन, उहाँलाई प्रधान न्यायाधीशको रूपमा हामीले हेर्नु नै हुँदैन। उहाँहरू प्रधान न्यायाधीश होइन, सेवानिवृत्त भएको प्रधान न्यायाधीश हो, उहाँहरू पूर्व प्रधान न्यायाधीश हो। उहाँहरूले बोलेको कुरा, लेखेको कुरा फैसला हुँदैन, विचार हुन्छ। उहाँहरूले नागरिक अधिकारको सदुपयोग गर्नुभएको छ। संविधानको धारा 17 ले विचार र अभिव्यक्तिको स्वतन्त्रता सबै नागरिकलाई दिएको छ। किन हुँदैन? विचार र अभिव्यक्तिको स्वतन्त्रता कसैको पनि, राजा ज्ञानेन्द्रको त विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, न्यायाधीशहरूलाई हुँदैन। सबै नागरिकलाई छ। अदालतमा विचाराधीन विषयमा प्रभाव पार्नु हुँदैन भनेको त्यो खास गरी कार्यकारिणीतर्फ इङ्कित हो। तपाईँहरू समाचार लेखिरहनु भएको छ। तपाईँहरूले समाचार लेख्ने कुरा र ऋषि धमलाजीले बिहान रेडियोमा बिहानदेखि बेलुका प्राइम टेलिभिजनमा बोल्ने कुरा र कल्याण श्रेष्ठले बोल्ने कुरा एउटै। दुईटैले नागरिक अधिकार अन्तर्गत आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता उपयोग गर्नुभएको छ। जसरी म अहिले उपयोग गरिरहेको छु त्यसैले नागरिक स्वतन्त्रता उहाँहरूले उपयोग गर्नुभएको हो। उहाँहरूलाई बोल्नै नदिने हो भने त नागरिक अधिकार समाप्त भइहाल्यो। त्यस भए हुनाले त्यसलाई त्यो रूपमा हेर्न मिल्दैन। र अर्को चाहिँ निर्वाचन आयोगको के भन्दैछ भने प्रधानमन्त्री पक्षबाट फैसला आयो भन्ने होइन, म त्यो रूपमा त लिन्न। निर्वाचन आयोगले अस्ति नेकपाका दुईटै समूहलाई पठाएको पत्रमा प्रधानमन्त्रीलाई खुसी बनाउनु पर्ने अप्रासङ्गिक कथनहरू राखिएका छन्। त्यति भन्छु। प्रधानमन्त्रीलाई खुसी बनाउनु पर्ने त्यो बाध्यता होला, दबाब होला, त्यो कारणले अप्रासङ्गिक कथनहरू राखिएका छन्। र त्यो अस्तिको निर्णय पनि होइन, त्यो पत्राचार हो। दल विभाजनमा हिजो हेर्नुहोस् त, बडा अचम्मको कुरा, संविधान सभाको अध्यक्षले नेकपाको विवाद टुङ्गिसक्यो भन्नुभयो। 1 घण्टापछि आएको प्रवक्ताले हामीले कुनै निर्णय गरेका छैनौँ भन्नु। हेर्नुहोस् त कति अब हाम्रो आदरणीय सुभाष दाईको भनाइ 1 घण्टामा काट्नुपर्ने निर्वाचन आयोग, त्यस्तो अवस्था उत्पन्न भयो। त्यो भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीको पक्षमा, सरकारको पक्षमा निर्वाचन आयोगले निर्णय गर्छ भन्ने पनि अनुमानका कुरा हुन्। दबाब होला कार्यपालिकाको, त्यो दबाब थेक्न नसकेर केही उहाँलाई खुसी पार्ने शब्दजालहरू त्यहाँ पर्न सक्छन्। तर दल विभाजनको सम्बन्धमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 को उपदफा 6 मा विवाद आउनु अघिको केन्द्रीय समितिको बहुमत जसको छ त्यो बहुमतवालाले पार्टीको नाम र चुनाव चिन्ह प्राप्त गर्छ भन्ने प्रष्ट व्यवस्था छ। निर्वाचन आयोगको अस्तिको पत्रचारले नेकपाको संख्या 441 निर्धारण गरिदियो, त्यो त कन्फर्म हो। अब त्यो अघि मैले भनेको राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को उपदफा 6 ले त्यो 441 को बहुमत खोज्छ। केपी ओलीले पुर्याउनु भयो भने केपी ओलीलाई दिला, माधव प्रचण्डले पुर्याउनु भयो भने उहाँलाई दिला, त्यसमा कुनै दुविधा नै छैन। यसभन्दा अगाडि काङ्ग्रेसको विवादमा पनि त्यही लागू भयो, सद्भावनाको विवादमा पनि त्यही लागू भयो, राप्रपाको विवादमा पनि त्यही लागू भयो, जनमुक्ति पार्टीको विवादमा पनि त्यही लागू भयो। विगतका 4-4वटा अभ्यास र निर्णयको विपरीत निर्वाचन आयोग पनि जान सक्ने अवस्था नै छैन। त्यसैले कसैको आग्रह, पूर्वाग्रह, धम्की, प्रलोभन, सेटिङ यो सम्भव छैन। निर्वाचन आयोगमा पनि कानुन पढेका, संविधान बुझेका आयुक्तहरू, प्रमुख आयुक्तहरू हुनुहुन्छ। उहाँहरूले पनि संविधान बमोजिमले निर्णय गर्नुहुन्छ। यो सेटिङ भन्ने कुरा चाहिँ दल विभाजन भएको बेलामा कार्यकर्तालाई आफ्नो तर्फ पार्नका लागि यो सेटिङको हल्ला फिजाइएको हो। सेटिङको हल्ला फिजाउनका पछाडिको सबभन्दा ठुलो रहस्य के हो भन्नुहोस् त? मैले गैर संवैधानिक काम त गरेको होइन, तर सेटिङ गरेर मिलाइहाल्छु नि भने। जसले सेटिङ गरेको छ भनेर भन्छ नि, त्यो भनेको मैले असंवैधानिक काम गरेको छु भने। त्यसो भएको हुनाले सेटिङ भन्ने कुरा चाहिँ सम्भव छैन। अदालत स्वतन्त्र छ, अदालतका न्यायाधीशहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरू कार्यपालिकाको छायामा पर्नुहुन्छ भन्ने विश्वास गर्न सकिन्छ। चुनाव भयो भन्ने मतलब अदालतले निर्णय गर्यो उहाँको प्रधानमन्त्रीको पक्षमा, तब के हुन्छ त्यसको? त्यसो भयो भने सबै राजनीतिक दलहरू निर्वाचनमा सहभागी हुन पाउने वातावरण बन्यो भने चुनाव हुन्छ। छैन, हुँदैन। होइन, वैशाख 17 र 27 मा त 100% निर्वाचन हुँदैन, सिद्धि गयो। त्यस
त्यस पछाडि प्रतिनिधि सभाको सदस्य नभएको मान्छेको नेतृत्वमा गराएको चुनाव कुन दलले स्वीकार गर्ने? सरकार परिवर्तनको खेल सुरु हुन्छ। सरकार परिवर्तन गर्ने संविधानको धारा छैन। प्रतिनिधि सभाको सदस्य भएको बाहेक कोही पनि व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। केपी ओलीको नेतृत्वमा चुनाव गर्न दिँदैनन् कुनै पनि दलले, काङ्ग्रेसले पनि दिँदैन, अरूले पनि दिँदैन। त्यस अपुरो होइन, यो त बल जपति संविधानलाई च्यातिएको न हो। च्यातेपछि त के लाग्छ? संविधान सभाले बनाएको संविधान अपुरो त कहीँ पनि अपुरो होइन। विघटन गर्ने अधिकार नदिएको बलपूर्वक विघटन गरेपछि 17 सालमा राजाले 15 सालको संविधान त्यसै गरेर कुल्चिएका थिए। ज्ञानेन्द्रले पनि 47 सालको संविधान त्यसै गरी कुल्चिएका थिए। अहिले केपी ओलीले पनि त्यही इतिहास दोहोऱ्याइदिनुको संविधानमा हुँदै नभएको। त्यसो भएको हुनाले यो सबै परिदृश्य सर्वोच्च हेर्छ, बुझ्छ। त्यसैले मुलुकलाई अँध्यारो सुरुतिर लानेतर्फको फैसला आउँदैन। यति गर्नु ल, धन्यवाद। समाजको आवाज.com